नमस्कार, स्वागत छ तपाईहरु सबैलाई सत्सङ्गनी युट्युब च्यानलमा। अहिलेको समय सबैतिर कोरोनाको लकडाउनको समय छ। यो समयमा हरेक क्षेत्रहरु अस्तव्यस्त छ। औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, अरु शैक्षिक क्षेत्र सबै कुराहरु त अस्तव्यस्त छ। र एज अ स्टुडेन्ट हामी विद्यार्थीहरु शैक्षिक क्षेत्रमा परेको असरहरु र यो शैक्षिक क्षेत्रमा विद्यार्थीहरुले यो लकडाउनको समयमा भोगिरहेको समस्या र लकडाउन सकिने बित्तिकै जब हामी लकडाउन सकिन्छ त्यसपछि विद्यार्थीहरुले भोग्नुपर्ने प्रेसरहरु र मेन्टल प्रेसर अथवा के समस्याहरु भोग्नुपर्ने हुन्छ त्यो विषयमा कुराकानी गर्न आज उपस्थित भएको छु। र तपाईहरुकै साथ र सहयोगले मेरो च्यानल पहिले भन्दा अलिकति केही ग्रो पनि भएको छ र झन्डै झन्डै 200 सब्स्क्राइबर सम्म पुगिसक्नु भएको छ र भ्युअर पनि बिस्तारै बिस्तारै बढ्दै छ र यसरी नै सधैँ नै सपोर्ट गरिरहनु हुन्छ भन्ने आशा राख्दछु। र अब चाहिँ हामी सुरु गरौ यो लकडाउनको पीडामा विद्यार्थीहरुले भोगिरहने कुराहरुको बारेमा कुरा गर्नेछु आज। र यसको एक दिन अथवा दुई दिन धेरै भयो नि तीन दिन पछि चाहिँ म चाहिँ त्यसपछि लकडाउन पछि चाहिँ कसरी स्टार्ट गर्ने त त्यो प्रब्लमहरूलाई कसरी फेस गर्ने अथवा कसरी ओभरकम गर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाउनेछु र त्यो विषयमा कुराकानी गर्नेछौँ। र आजको भिडियोमा चाहिँ यो लकडाउनको समयमा के समस्याहरू आइरहेका छन्, के पीडाहरू हामीले भोग्नु परिरहेको छ, एज अ स्टुडेन्ट हामीलाई के तनावहरू भइरहेको छन्, आज यो विषयमा कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। लकडाउनको समयमा हामी सबैले एकदमै फेस गर्ने प्रब्लम भनेको, स्पेसली स्टुडेन्टहरूले फेस गर्ने प्रब्लम भनेको एकदमै मेन्टल प्रेसर, त्यसपछि डर अनि इक्जामको प्रेसर। हामी अहिले एकदमै क्रिटिकल अवस्थामा छौँ, त्यो बाहिर निस्किन सक्ने अवस्था छैन, गाडीहरू चलेको छैन, र पनि इक्जामको प्रेसर जुन यति गति इक्जाम हुने खालको त्यो एउटा कुरा सुन्दा पनि एकदम प्रेसर फिल भइरहेको हुन्छ। हामीलाई पढ्नसँग प्रेसर भन्दा पनि त्यो यो कोरोनाको महामारीको समय हाम्रो क्याम्पससम्म इक्जाम सेन्टरसम्म जाने कुराहरूमा विद्यार्थीलाई एकदमै बढी टेन्सन भइरहेको छ। त्यस्तै प्रब्लमहरूमा अर्को प्रब्लमको कुरा गरौँ, हामी स्टुडेन्टहरू पहिला जुन सामान्य अवस्था थियो लकडाउनको, त्यो बेलामा हामी पढिरहेका हुन्थ्यौँ, केही काम गरिरहेका हुन्थ्यौँ, त्यति बेला हाम्रो एउटा ह्याबिट थियो, बानी थियो कि हामी केही गरिरहन्थ्यौँ, केही दिनौँ रूपमा केही काम गरिरहन्थ्यो, हाम्रो एउटा बानी बसेको थियो। र जब यो लकडाउन भयो अनि आज खुल्ला छैन भोलि खुल्ला छैन त्यसपछि हाम्रो बानीहरू चाहिँ बिस्तारै बिस्तारै हराउँदै गए। छिटो उठ्ने बानी थियो भने त्यो पनि हराउन थाल्यो, पढ्ने बानी थियो भने त्यो पनि हराउन थाल्यो, र हाम्रो ह्याबिट्स चाहिँ सबै ब्रेक भएको छ। त्यसले गर्दा पनि अब लकडाउन खुल्ने बित्तिकै चाहिँ हामीलाई नयाँ ह्याबिटहरू क्रिएट गर्न चाहिँ एकदमै प्रब्लम हुनेवाला छ। त्यस्तै अर्को प्रब्लमहरूको कुरा गर्नुपर्दा अनलाइन गेमिङ अनि मुभी सिरिजहरू, लकडाउनको समयमा टाइम पास गर्न सबैले एकदमै गाह्रो भयो, टाइम पास गर्ने कुरा अनेक ट्रोलहरू पनि आए, तर त्यो त्यति बेला लकडाउनको समय सबैलाई टाइम पास गर्ने मेन तरिका भनेको कि त पब्जी, फ्री फायर, अनलाइन गेमिङहरू खेल्ने, फिफाहरू खेल्ने, कि त भने सिरिजहरू हेर्ने, पुरै युट्युब सिरिजहरूदेखि लगाएर नेटफ्लिक्स सिरिजहरू सबै हेर्दै हेर्दै त्यो एउटा एडिक्सन जस्तो भइसक्यो। अब चाहिँ सिरिज हेर्न मन लाग्ने, नयाँ नयाँ मुभीहरू हेर्न मन लाग्ने, पुरै त्यो एउटा कोही मान्छे हलिउड मुभी हेर्दैन थियो, अब लकडाउनको समय उसले हलिउड मुभी देखाउन थाल्यो, उसले हलिउड मुभी हेर्दा हेर्दा अब त्यो एउटा एडिक्सन जस्तो हुन थाल्यो। कोही मान्छे पब्जी खेल्न थाल्यो, सुरुमा त लकडाउनमा टाइम पासको लागि पब्जी खेल्यो, अब त त्यो एउटा नखेल्यो भने के मिलेन के मिलेन एडिक्सन जस्तो हुँदै गइरहेको छ क्या। त्यसले गर्दा चाहिँ अहिले लकडाउन सकिएपछि चाहिँ हामीलाई त्यो ह्याबिटबाट बस्न पनि एकदमै गाह्रो पर्नेवाला छ। त्यस्तै पोइन्ट नम्बर फोरमा आउनेछ प्रोकास्टिनेसन अनि एन्जाइटी। जब हामी दिनदिनौ कहिले लकडाउन खुल्ने कुनै पनि थाहा छैन, कहिले लकडाउन खुल्ने, कहिले पढ्ने केही पनि थाहा छैन, हामी आज पढौँ भन्ने जस्तो लाग्यो भने अनि भोलि पढौँ भन्ने हुन्छ, अनि भोलिको पर्सि सर्छ, पर्सिको निको पर्सि सर्छ, सर्दा सर्दा हाम्रो प्रोकास्टिनेसन गर्ने बानी एकदमै परिसकेको छ। केही क्रिएटिभ कुराहरू सिकौँ भने पनि भोलि, अनि अरू काम गरौँ भोलि, त्यो एउटा प्रोकास्टिनेसन गर्ने त्यो बानी परेको छ। अनि त्यसपछि हिजोको काम आजलाई साँच्या थियो, आज पनि गर्न सकेन भने चाहिँ आफैले आफैलाई गाली दिने, एकदमै आफैले आफैलाई नराम्रो खालको मेन्टल प्रेसरहरू क्रिएट गर्ने, त्यसपछि त्यसले चाहिँ एन्जाइटी उत्पन्न गराइरहेको छ हामी स्टुडेन्टहरूमा, र अरू जो युथहरू छ उनीहरूलाई पनि यस्तो प्रब्लमहरू आएको हुनसक्छ। प्रोकास्टिनेसन गरिन्छ कि अब कहिले इक्जाम हुने अथवा कहिले आफ्नो काम गर्ने भन्ने त थाहा छैन, त्यसरी प्रोकास्टिनेसन हुन्छ, त्यसपछि एन्जाइटीको प्रब्लमहरू पनि हामीले अब फेस गर्नेवाला छौँ र फेस गरिरहेका पनि छौँ कतिजनाले यो लकडाउन सकिने बित्तिकै, त्यसले अझ धेरै असर पनि देखाउने। जस्तै लास्ट प्रब्लम अर्थात् प्रब्लम नम्बर फाइभमा रहेको छ कसरी सुरु गर्ने क्या, हाउ टु स्टार्ट फ्रम नाउ, अहिलेबाट कसरी सुरु गर्ने। अब पढाइ पढ्दै थियौँ छोडियो, अथवा जा केही जागिरको जब गर्दै थियो छोडियो, अब त्यसलाई कसरी फेरि सुरु गर्ने,
अनि त्यो सुरु कसरी गर्ने भन्ने थाहा नभएर अनि फ्युचरै देख्न सकिरहेको छैन क्या. अब लकडाउन कहिले सकिने, कहिले कोरोनाको केस शान्त हुने, कहिले क्याम्पस जाने, कहिले पढ्ने भन्ने एउटा एम हुन्छ नि त, त्यो आफ्नो एम चाहिँ ढिला भइरहेको जस्तो देखिन्छ अनि त्यो फ्युचरै देखिरहेको हुँदैन र आफ्नो गोलहरू पनि डिसमिस जस्तो हुन्छ नि. सोचेको कुराहरू पुरा नगएपछि एउटा मेन्टल प्रेसरहरू चाहिँ स्टुडेन्टहरूमा एकदमै मेनली पर्न गइरहेको छ. त्यो त भयो कोरोनाको समयमा, यो लकडाउनको समयमा परेका असरहरू, यसले हामीलाई पारेका असरहरूको कुरा भयो र हामी सबैलाई थाहा छँदैछ हरेक समस्याहरूले केही अवसर लिएर आएको हुन्छ, केही अपर्च्युनिटी ल्याएको हुन्छ, त्यसमा पनि केही राम्रो कुराहरू हुन्छ र यसरी कोरोना र यो लकडाउनको समयले चाहिँ हामीलाई केही अप्ठ्यारा समस्याहरू पनि थपेको छ र केही अपर्च्युनिटीहरू पनि दिएको छ र हामीले त्यो समस्याहरूबाट जुझ्दै अपर्च्युनिटीहरूको लागि पनि एकदम राम्रोसँग गेन गर्नुपर्छ, अपर्च्युनिटीहरूलाई पनि लिनुपर्छ र समस्याहरूसँग पनि जुझ्नुपर्छ. र त्यसमा छुटेका केही पोइन्टहरू छुटेको जस्तो लाग्छ भने कमेन्ट गर्न नबिर्सिनु होला र अब हामी भेट्नेछौँ अर्को भिडियोमा. त्यति बेलासम्म स्वस्थ व्यस्त र मस्त रहनु होला. लकडाउन सकिए पनि कोरोना सकिएको छैन, त्यसैले घरमै सुरक्षित साथ बस्नु होला. नमस्ते.